जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये ठुलो जनसङ्ख्या रहेका आदिवासीमध्ये एउटा तामाङ आदिवासी र तामाङ आदिवासीको सवाल, तामाङ आदिवासीहरूको साझा सङ्गठन नेपाल तामाङ घेदुङको सवाल र अहिले मनाउन गइरहेको सोनाम लोछार तामाङ आदिवासीहरूको लोछारको सन्दर्भ, साथसाथै एकजना प्रवर्तक हुनुहुन्छ जसले एउटा विचारलाई ल्याइराख्नु भएको छ, लोकोत्तर लोकवादी विचारका जुन चाहिँ अभियन्ता हुनुहुन्छ, प्रवर्तक हुनुहुन्छ, उहाँ हुनुहुन्छ धन प्रसाद तामाङ, जो नेपाल तामाङ घेदुङका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। धनप्रसाद तामाङजी, जजोलपा फ्याफुल्ला। हजुर, फ्याफुल्ला जजोलपा। सबभन्दा पहिला अब चाहिँ लोछार आउँदैछ, तामाङहरूको राष्ट्रिय पर्व, तामाङ आदिवासी सबैले मान्ने पर्व। अब लोछार, जुन लोछारलाई सोनाम लोछार पनि भन्ने गरिन्छ, यो लोछार तामाङ समुदायले कसरी मनाउनुहुन्छ? तामाङ समुदायसँग यसको सम्बन्धको विषयमा तपाईँले सबभन्दा पहिला बताइदिनुहोस् न। धन्यवाद। यो सोनाम लोछार हामीले भन्ने गर्छौँ र हामी तामाङ अभियन्ताहरू कतिपयले चाहिँ यसलाई राष्ट्रिय लोछार भन्न पनि मन पराउँछौँ। तर यो चाहिँ पहिल्यैदेखि चाहिँ सोनाम लोछारको रूपमा लोकप्रिय भएको पर्व हो। त्यो क्रममा चाहिँ वास्तवमा यो लोछार भन्दाखेरि चाहिँ महत्त्वपूर्ण 3 खण्डहरू यससँग जोडिएका छन्। पहिलो भनेको चाहिँ यसको तत्त्व, यो चाहिँ तत्त्व ज्योतिषशास्त्र अथवा ज्योतिष विज्ञानसँग जोडिएको छ। दोस्रो भनेको चाहिँ यो चन्द्रपात्रसँग जोडिया छ। तेस्रो भनेको चाहिँ हामीले यो सोनाम लोछार भन्दाखेरि मञ्जुश्रीलाई नै स्मरण गर्छौँ र त्यो सम्बत भनेर 2860 भन्ने गर्छौँ। यो 3वटा खण्ड छ। त्यसमध्येमा चाहिँ वास्तवमा यो लोछार चाहिँ पहिला चाहिँ हाम्रै पूर्वजहरूले आदिम कालदेखि, अब यसको इतिहास कोट्याउँदै जाँदा अब 4600 वर्ष अगाडिदेखि सुरुवात भएको कुराहरू पनि आउँछ। तर त्योभन्दा अगाडि पनि हाम्रो लोक परम्परा थियो। त्यही भएर त्यो लोक परम्पराबाटै विकास हुँदै जाँदा त्यसलाई चाहिँ नयाँ ढङ्गले भाष्यकृत गर्दै गइयो र त्यो एउटा विज्ञान र शास्त्रमा लिएर त्यसलाई विकसित गरियो र पछिल्लो क्रममा चाहिँ यो समुदायले आफ्नो इतिहास प्रदर्शन गर्नको लागि हाम्रो एउटा विरासत छ भनेर देखाउनको लागि एउटा सम्बन्धसँग पनि जोडिने यत्न गरेको हुनाले यो महत्त्वपूर्ण 3 संगठक तत्त्वले चाहिँ तामाङहरूले, तामाङ लगायत आदिवासी जनजाति समुदायले अथवा मङ्गोल सभ्यतासँग जोडिएको समुदायले यसलाई चाहिँ अपनाउने गरेको हुन्छ र हामीले चाहिँ त्यसरी भन्ने गर्छौँ। त्यसो भन्दा 2860बाट मान्दै आएको भन्ने कुरा पनि हुन्छ, होइन। अघि नै मैले भनिसकेँ 4600 वर्ष अथवा अब आमतौरमा भन्दाखेरि लगभग 5000 वर्ष अगाडिबाट मान्दै आएको त्यो पनि होइन, त्योभन्दा धेरै अगाडिबाट मान्दै आएको। अनि तामाङ समुदायको सन्दर्भमा गर्दाखेरि तामाङहरू विविध नामले विभिन्न ठाउँमा जातीय उद्भव र विकास भएर स्थापित भएको होला। तर नेपालको सन्दर्भमा चाहिँ त्यो तामाङ भएर त्यसको चाहिँ अस्तित्व कायम भयो, जातीय अस्तित्व कायम। त्यो जातीय अस्तित्व कायम हुने क्रममै उसको समाज विकाससँगै यो चाहिँ लोक परम्पराको विकास भयो। त्यो लोक परम्पराको विकासभित्र पनि खास गरी 3टा खण्डहरू छन्। एउटा चाहिँ लोकोर चुङ भन्छ, त्यो चाहिँ 12 वर्गीय लोहरू हुन्छ। दोस्रोमा चाहिँ खामगा भन्छ, पञ्चतत्त्व, तत्त्वहरूको चाहिँ 5वटा तत्त्वलाई चाहिँ प्रतिनिधि तत्त्वको रूपमा लिइन्छ। अनि तेस्रो भनेको चाहिँ मेहकु भन्छ। यसरी चाहिँ विकसित भएको छ। तर यसको समुच्च रूपमा चाहिँ यो चाहिँ
तामाङ जस्तै थुप्रै आदिवासी राईथाने अथवा स्थानीय समुदायले विविध खालको स्थानीय समुदायले आफ्नो ठाउँबाट विकसित लोक जीवनबाट विकसित गर्दै जाँदा अघि भनेकै भाषा दोहोऱ्याएर भने त्यो चाहिँ पछि भाष्यकृत भएर सम्बन्धमा रूपान्तर भएको। त्यसकारण हामीले आदिकालदेखि नै यसलाई मनाइ आएको, तर पछि पात्रोको हिसाबमा चाहिँ पछि मान्यो र सम्बन्धको हिसाबले चाहिँ 2860 भन्ने गर्छ। मञ्जुश्रीसँग जोड्नुभयो? हजुर, हामीले जोड्यौँ। भन्दाखेरि मञ्जुश्रीसँग जोड्नु मात्र भएको हो, तर परम्परा चाहिँ पहिलेदेखि थियो भन्ने कुरा। हजुर। अब हिमाली आदिवासीहरूले तपाईँकै शब्दमा भन्नुपर्दाखेरि जुन चाहिँ मङ्गोलियनहरूले मनाउने यो लोछार पर्वको कुरा गरिरहँदाखेरि तामाङहरूले एक दिन मनाउनुहुन्छ, शेर्पाहरूले अर्को दिन मनाउँछन्, अन्यले अर्कै दिन मनाउनुहुन्छन्। ग्याल्बो लोसारदेखि लिएर सोनाम लोसारदेखि लिएर विभिन्न नामाकरण छ। हजुर, यो तपाईँको लोसार र अरूको लोसारमा भिन्नता के छ त? दिन मात्र फरक हो, लोसार उही हो कि यसलाई कसरी लिने? यसलाई पनि तहगत रूपले यो लोछार विकास क्रमको तहगत रूपमा बुझ्न जरुरी छ। सबैको आधारभूत तत्त्व भनेको चाहिँ तत्त्व ज्योतिष विज्ञान हो, अथवा 12 वर्गलाई साझा रूपले हामीले मान्दछौँ। त्यो 12 वर्गीय चक्र जुन छ नि, समय विज्ञानको चक्र हामीले निर्माण गरेछौँ। त्यो विज्ञानसँग दक्षिणका समुदायहरू पनि सम्बन्धित छ, र तर अहिले त्यो फरक ढङ्गले सूर्य पात्रबाट देशित भएर अगाडि आयो, उसको बेग्लै पहिचान भयो। त्यहाँसम्म पनि यो 12 वर्गीय समय चक्र विज्ञान छ नि, त्यो त्यसरी बेसमा आधारमा चाहिँ एक ठाउँमा छ। तर त्यो सँगसँगै अगाडि बढ्दाखेरि चाहिँ फेरि एउटा समुदाय चाहिँ चन्द्रपात्रोलाई पछ्याउने समुदाय छ। त्यो चाहिँ धेरै पुरानो पात्रो हो। त्यो अब नै आउँदाखेरि पछिल्लो खण्डमा जब बौद्ध धर्मको विस्तार भयो र एसियाभरि नै बौद्धको स्थिति बन्यो, त पछिल्लो क्रममा फेरि बौद्धपछि अन्य धर्म दर्शनहरू विकास भएपछि उनीहरू खुम्चियो नि। त्यो खुम्चिने क्रममा चाहिँ सूर्यपात्रको उदय भयो नि। त्यो उदय हुँदाखेरि चाहिँ सबै कुरा खुम्च्याउँदै गए तापनि त्यसका केही महत्त्वपूर्ण विरासतहरू त्यो भित्र पनि रहने भएको हुनाले त्यहाँसम्मको साझा रूप छ। अनि सँगसँगै यो बिचमा के छ भने अब जस्तो अब नेवार समुदायको बिचमा पनि थुप्रै त्यहाँभित्र चाहिँ समुदाय छ। त्यो समुदायले पनि यही चन्द्रपात्रोबाट देशित छ, यही लोछारबाट देशित छ। तर पछि चाहिँ त्यो जुन ज्योतिष विज्ञानको निरन्तरता छ नि, त्यो निरन्तर चाहिँ बिचमा विभिन्न कारणले डिसअर्डर भएर सूर्यपात्रोबाट पनि प्रभावित हुँदाखेरि नामाङ्कृत वर्ण सङ्कटमा पुगेको हुनाले केही समुदायले मनाउने नयाँ वर्ष चाहिँ फरक नाममा गयो र उनीहरूको पात्रो पद्धति नै फरक ठाउँमा पुग्यो, नत्र उनीहरूसँग छ। अनि अर्को सँगसँगै बिचको खण्डमा हुँदा थारू लगायत मगर लगायतको माघी मान्ने, माघी सङ्क्रान्ति मान्ने, अथवा यो पुसमा उभौली मान्ने, योसँग पनि यो जोडिएको छ। किनभने यो त प्रकृतिसँग जोडिएको कुरा हो, त्यहाँसम्म छ। तर अहिले तपाईँले सिधै मसँग मुखर विषयमा केन्द्रित गरेर सोध्नुभएको विषय चाहिँ लोछारी मान्नेको बिचमा विविधता कसरी आयो त भन्ने कुरामा चाहिँ त्यो चाहिँ वास्तवमा पहिलो कुरा चाहिँ यो चाहिँ चन्द्रमाको नियमित गतिविधि क्रियाकलापको आधारमा समयका एकाइहरू निर्माण गर्दाखेरि त्यसमा आएको विविधता हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने त्यसलाई देशना गर्ने त्यतिखेरको दर्शन कसरी निर्दिष्ट भयो भन्ने कुरा। तेस्रो कुरा चाहिँ विभिन्न ऐतिहासिक परिघटनाहरू, राजनीतिक परिघटनाहरू भए र त्यसलाई चाहिँ पहिलो दिन मानेर मनाउँदाखेरि पनि त्यो भिन्नता आए। अनि चौथो कुरा चाहिँ के हो भने आफ्नो त्यो पात्रलाई विशिष्ट बनाउनका लागि र सबै जीवनसँग चाहिँ अब समाहित गरेर जाने कुरामा चाहिँ पात्रहरू मिश्रण गरेर
चन्द्रपात्र र सूर्यपात्रको मिश्रणबाट नयाँ ढङ्गले चाहिँ तपाईँको क्यालेन्डर बनाउने सिस्टम पनि आएको हुनाले त्यसमा विविधता आएको हो। यो विविधता हुँदाखेरि अनि अब हामीले मनाउने पर्व अर्को यही पर्व मनाउने समुदायको चाहिँ दिनहरू फरक भएको। अब चाहिँ यो लोसारसँग जोडिएर हेर्दाखेरि आजकल चाहिँ 1 वर्षभित्र 12 महिनाको कुरा गर्छ, त्यस्तै 12वटा जीवसँग तपाईँको लोसार जोडिन्छ। खरायोदेखि लिएर मुसासम्म पनि जोडिन्छ, बाघ विभिन्न जीवहरू जोडिन्छ। ती जीवहरू चाहिँ यसमा जोड्नुको त्यसको अर्थ के हो? त्यो जीवहरू 12वटा जीव मात्रै छन्, अरू चाहिँ जोड्नु हुँदैन भन्ने कुरा हो कि त्यसको अर्थ छ कि ती 12वटा जीवको सवालमा? यो पनि बताइदिनुहोस् न। सामान्य चाहिँ अब म चाहिँ अलि लोक दर्शनसँग होइन लोक जीवनसँग त्यसले सम्प्रेषण गर्ने होइन विभिन्न चाहिँ स्थानीय राजनीतिक ज्ञानको आधारमा भन्ने हो भने वास्तवमा यो चाहिँ त्यतिखेरको लोक जीवनले जतिखेर गणितको ठिक ढङ्गले विकास भएको थिएन, विज्ञानको विशिष्ट विकास भएको थिएन, शास्त्रहरू विशिष्ट रूपमा विकास भइसकेको थिएन, त्यो बेलामा आफ्ना कामहरू आफूसँग सम्बन्धित भएका परिघटनाहरूलाई अङ्कन गर्दाखेरि त्यतिखेर उपलब्ध जे चिज छ नि ती चिजहरूलाई प्रतिनिधि मानेर त्यसका आधारमा मान्ने एउटा लोक मान्यता विकास भयो। त्यो लोक मान्यता विकास गर्दाखेरि चाहिँ 12वटा जीव त्यहाँ चाहिँ प्रतिनिधिमूलकले आयो। यो चाहिँ मैले भन्ने कुरा। तर अब धार्मिक हिसाबले परिभाषित गर्ने, यसलाई मिथहरू जोड्ने, कथा जोड्ने, हिस्ट्रीसँग जोड्ने कुरा चाहिँ विभिन्न छन्। तर मेरो बुझाइमा चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ आएको हुनाले त्यो प्रतिनिधि जीवहरू भए, त्यसरी बनेको। र पछि त्यसलाई चाहिँ अझै विशिष्टीकरण गर्दाखेरि विज्ञहरूले त्यो तत्त्व ज्योति विज्ञानका अध्येताहरूले होइन त्यसका विज्ञहरूले चाहिँ शास्त्रीहरूले त्यसलाई परिभाषित गर्दा अलिकति त्यसलाई विशिष्टीकरण गरेर बोल्दाखेरि चाहिँ तिनको चाहिँ व्यक्तित्व, प्रवृत्ति, चरित्रहरूले चाहिँ अलिक अभिव्यञ्जन गरेको हो। अब चाहिँ लोसार मान्दाखेरि हामीले काठमाडौँमा लोसार भन्दाखेरि त्यो लोसारको दिन आउँदैछ, जुन चाहिँ 27 गते आउँदैछ, तपाईँहरूले मनाउनुहुन्छ। त्यो दिनमा काठमाडौँमा के देख्न पाइन्छ भन्दाखेरि तामाङ ड्रेसमा चाहिँ हजारौँ हजार तामाङहरू सडकमा आएको देखिन्छ। खुल्ला मञ्चमा हामी देख्न पाउँछौँ, बाजागाजा सहित र्याली गरेको देख्न पाउँछौँ। यो प्रत्येक वर्ष देख्न पाइरहेका विषय हो। एउटा उत्सव जस्तो हुन्छन्, एउटा कार्यक्रम, औपचारिक कार्यक्रम हुन्छन् जसमा चाहिँ सरकारका प्रमुख व्यक्तित्व आउनुहुन्छन्, भाषण गर्नुहुन्छन्, उत्सवको रूपमा मनाउँछन्। यो चाहिँ प्रत्येक वर्ष देखिरहेको कुरा हो। यो औपचारिक कार्यक्रम हामी देख्छौँ। तर वास्तवमा लोसारको समयमा यो पर्वमा सांस्कृतिक पर्व परम्परागत रूपमा मान्दाखेरि कसरी मनाउनुहुन्छ? यो चाहिँ घर घरमा तामाङहरूको ठुलोमा तामाङहरूको बस्ती बस्तीमा मनाउँदाखेरि कसरी मनाउने हो खास? अब यसलाई भन्दाखेरि चाहिँ जस्तै अघि यहाँले जुन चर्चा गर्नुभयो त्यो ढङ्गले मनाउने भनेको पछिल्लो क्रममा भएको। पछिल्लो क्रममा कसरी भयो भन्दाखेरि हाम्रो तामाङ समुदायमा खास गरी यो समुदायको आफ्नो भूमि, आफ्नो राज्य, आफ्नो सत्ता अब विभिन्न ढङ्गले राजनीतिक शब्द प्रयोग गर्दा अबदस्त भएपछि उनीहरूको संस्कृति चाहिँ निरन्तर रूपले क्षयीकरणमा गयो। क्षयीकरणमा जाँदाखेरि अनि फेरि उनीहरू नयाँ ढङ्गले उदय हुन चाहँदाखेरि त्यतिखेरको राज्य सत्ताले बाहिर जान पनि नदिने, भित्र रहन पनि नदिने र पिपको अवस्थामा राख्ने अवस्था भयो। त्यति हुँदा पनि अब अस्तित्वको लडाइँ लड्दाखेरि अथवा जीविकाको सवालमा विभिन्न ढङ्गले विदेश जाने कुरा भयो। खास गरी विश्वयुद्ध, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा अग्रजहरू पुगे। त्यहाँबाट फेरि तामाङहरूको पुनर्जागरण सुरु भयो। त्यसलाई पुनर्जागरण देशभित्र ल्याउँदाखेरि सामाजिक पुनर्जागरणमा आउँदाखेरि तपाईँको सांस्कृतिक पुनर्जागरण गर्दै नेपाल तामाङ गेदुङ जस्तो 2013 सालमा गठन भयो। त्यो गठन भएपछि खास गरी अझै त्यो
पुनर्व्यवस्थित पुनर्गठन चाहिँ 2047 पछाडि चाहिँ भयो। त्यो भइसकेपछि त्यसले राष्ट्र सांस्कृतिक पुनर्जागरण भन्ने अभियानलाई नयाँ ढङ्गले चाहिँ विकसित गर्यो। गरेपछि हामीले लोछारको विषयलाई फेरि हाम्रो समुदायमा ल्यायौँ। ल्याएपछि अहिले तपाईँले जुन चर्चा गर्नुभएको कुरा छ, विभिन्न नेतृत्व कालमा त्यसलाई ल्याउँदै गर्दा मेरै टिमको नेतृत्व कालमा हामीले टुर्नी खेलमा सांस्कृतिक परेड खेल्ने काम गऱ्यौँ। त्यो गर्दाखेरि यो एउटा प्रक्रिया भयो। यो चाहिँ नयाँ खास योभन्दा अगाडि यहाँले जुन राख्नुभएको जिज्ञासा अनुसार हाम्रो मान्य परम्परा चाहिँ सामान्यतः कस्तो हुन्छ भने 4 किसिमको चाड मनाउँछौँ। पहिलो कुरो चाहिँ हामी पूर्व तयारी गर्छौँ। पूर्व तयारी गर्दाखेरि खास गरी अब लो आउँदैछ भनेर चाहिँ लामा अथवा जानकार अब बोन्पोहरूसँग अनि चीहरू हेर्ने के छ ची यसपालिको, अब अनि फलाना मेरो बच्चाको अब साल दोहोरिँदैछ के हुँदैछ, अब हामीले के गर्नुपर्छ भनेर पूर्व तयारी गर्दाखेरि ग्रह शान्ति गर्ने योदेखि लिएर पूर्व सन्ध्याका कामहरू समेतको तयारी गर्दछ सिङ्गो लोछारको लागि। अनि पूर्व सन्ध्यामा चाहिँ अब हामीले इब लोछार भन्छौँ। त्यो इब लोछार भनेको चाहिँ हामीले त्यसलाई अलि विशिष्टीकरण गरेको हो। तर हाम्रो पुरानो परम्परामा के छ भने यो ग्रहहरू शान्ति गर्नलाई तपाईँको लोखोर्लो भन्ने बनाउँछौँ। लोखोर्लो बनाउँछौँ। त्यो लोखोर्लो बनाएपछि त्यो लोगोहरू लगायत जसको अलिकति त्यो ग्रहहरूको अलिक फरक खालको अवस्था छ भने उहाँहरूलाई जम्मा गरेर ग्रह शान्ति गरेर त्यो चाहिँ खोर्लो बनाएर चाहिँ सेलाउने काम गर्छ। त्योभन्दा अगाडि जस्तो अब हाम्रो चाहिँ फोला ढाला भन्ने छ। फोला भनेको चाहिँ हाम्रो आफ्नो कुल होइन, ढाला भनेको चाहिँ हाम्रो रक्षक। अनि त्यो कुलको नि पूजा गर्छ, रक्षकको नि पूजा गर्छ। अनि हाम्रो धर्मपालहरू पनि हुन्छ। अनि झ्योमोको सिद्ध नेताको त्यो समेतको पूजा गर्दछ। त्यो समेत गर्ने चाहिँ यो चाहिँ पूर्व तयारी र पूर्व सन्ध्याकोमा भयो। लोछारकै दिनमा चाहिँ अब अहिले चाहिँ हाम्रो संस्थाले निर्देशन गर्ने कुरा आफ्नो ठाउँमा छ। तर पुरानो परम्परा चाहिँ लोछारकै दिनमा पनि हामी बिहानै उठ्ने हो। बिहानै उठ्दाखेरि हामी त कृषि युगबाट विकास भएको हो नि त यता। त्यतिखेर चाहिँ पँधेर जाने चलन थियो। त्यही सबैभन्दा अगाडि पँधेर जाँदाखेरि अनि त्यहाँ चाहिँ हाम्रो ल भेटिन्छ भन्छ कि जल देवता भेट्न सकिन्छ, अमृत देवता भेट्न सकिन्छ भनेर जाने र अनि त्यो चाहिँ त्यहाँ गएर शुद्ध हुने। अनि शुद्ध भएर चाहिँ पँधेरमा चाहिँ त्यो देवता भेटाएर 3टा ढुङ्गा चाहिँ चाङ लाएर गरेर राख्ने। अनि त्यो पानी ल्याएर त्यसले चाहिँ अब घरमा आएर अब शिल्ब भन्ने ठुइबा भन्ने एउटा प्रक्रिया गर्दछ कि त्यो गरेपछि अनि घरको मुलीले के गर्ने कुराहरू गरेर अनि झन्डा तोलन गर्नेदेखि यावत कामहरू त्यो दिन गरिन्छ। अनि दोस्रो दिनपछि फेरि अन्य मान्यजनकोमा जाने। अनि दोस्रो दिनमा फेरि के गरिन्छ भने त्यहीँ चाहिँ ससुराली जाने, मावली जाने यस्तोहरू गरिन्छ। र पछिल्लो क्रममा जब मञ्जुश्रीले हाम्रो सभ्यता हाम्रो समाजलाई देशना गर्नुभयो नि नयाँ ज्ञानले, त्यही 5औं दिनमा चाहिँ हामीले मञ्जुश्रीलाई स्मरण गर्छौँ। मञ्जुश्रीलाई स्मरण गर्ने दिनमा चाहिँ त्यो के परम्परा छ भने अब हाम्रो कान छेड्ने त जाति त होइनौँ हामी। पछि भएको कान छेड्ने पऱ्यो नि त्यही दिनमा छोड्ने, नाक छेड्नु पऱ्यो त्यही दिनमा छेड्ने, अथवा अक्षर चिनाउनु पऱ्यो त्यही दिनमा अक्षर चिनाउने, अथवा बाजा अब त्रुङ्न डम्फु हुन्छ नि त त्यो बजाउन सिक्ने त्यही दिन, कर्मी सिकाउने त्यही दिन। त्यो दिनमा चाहिँ दिन हेर्नु नपर्ने भन्ने तरिकाले हामी जान्छौँ। त्यसपछि एवं क्रमले चाहिँ हामीले लोछार मान्ने गर्छौँ। यो चाहिँ अहिले हामीले विकसित गरेको भन्दा पनि स्वतःस्फूर्तमा गाउँघरमा भएको प्रचलन हो। यसको अर्थ चाहिँ मञ्जुश्रीलाई 5औं दिनमा सम्झँदै काम सिक्नेदेखि लिएर जुन गर्नुहुन्छ तपाईँ बाजा सिक्नेदेखि लिएर अक्षर सिक्नेदेखि लिएर यसको अर्थ चाहिँ मञ्जुश्रीलाई त्यो बाजा होस् त्यो अक्षर होस् त्यो चाहिँ कला पक्ष होस् यसको गुरुको रूपमा मान्नु खोजेको भन्न मिल्छ हो। मञ्जुश्री चाहिँ हामीले एउटा चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ बौद्ध धर्मभित्र चाहिँ वाकाचित काया भन्ने हुन्छ एउटा पाटोमा चाहिँ त्यो वाकाचितको चाहिँ यो
को पनि देवता भन्ने गरिन्छ। त्यतिखेर त्यो दिन नयाँ नयाँ शब्दहरू बोल्न लगाइन्छ। अर्को कुरो चाहिँ मञ्जुश्रीले एउटा पारमिताको चाहिँ उहाँले देशना गर्नुभएको हुनाले त्यही पारमितालाई पनि एउटा पारमिताको रूप मानेर पनि फेरि मञ्जुश्रीलाई स्मरण गर्ने हुन्छ नि। त्यसै गरेर यी विभिन्न ढङ्गले विभिन्न समयमा चाहिँ हाम्रो ज्ञानको प्रतीक भएको हुनाले हामीले चाहिँ उहाँलाई त्यसलाई चाहिँ हाम्रो चाहिँ ख्रेला छेपाङ्गा भन्छ। ख्रेला छेपाङ्गामा चाहिँ हामीले झ्यामेयाङ भन्छ। झ्यामेयाङलाई चाहिँ हामीले पूजा गर्ने सिफ्त गर्ने गर्छौँ। हो त्यो दिनमा चाहिँ हामीले घर बनाउनेदेखि लिएर सबै कुराहरू त्यो दिन गर्छ। त्यतिखेर त्यसको चाहिँ अब यो नेपाली भाषामा भन्दाखेरि अब हिन्दूहरूले बुझ्ने गरी हिन्दू साथीहरूले बुझ्ने गरी भन्दा त्यो दिन सारस्वत भन्छ। हुन त स्त्रीकरण गर्दाखेरि सरस्वती भयो। त्यो सरस्वतीका कुराहरू चाहिँ त्यो दिन हामीले गर्ने गर्छौँ। त्यही भएर त्यसको चाहिँ अधिष्ठान भन्दाखेरि श्री पञ्चमीको दिनमा हजुर हामी श्री पञ्चमी भन्दा हामीले सुधारेको भाषामा भन्दाखेरि बसन्त पञ्चमी। तामाङले बसन्त पञ्चमीमा जसरी चाहिँ मञ्जुश्रीलाई मान्ने गरिन्छ, सरस्वती एक ढङ्गको त्यसलाई मान्ने गरिन्छ, नेवा समुदायले पनि त्यही दिनमा मान्ने गरिन्छ। त्यही अनुसारको त्यही बाजा बजाउने भन्दा पनि सिप सिक्ने र अक्षरसँग जोडिएको लागि कतै नेवा र तामाङको यो चाहिँ श्री पञ्चमी अर्थात् चाहिँ बसन्त पञ्चमी त्यो जोडिएको त छैन। त्यो एङ्गलबाट हेर्न सकिन्छ, एकदम हेर्न सकिन्छ। अब यहाँ कुरा कानी गर्दाखेरि अहिले पनि हाम्रो नेवार समुदायको एकदम अघिल्लो पुस्ताको हाम्रो चाहिँ अग्रजहरूसँग हामी बस्यौँ भने तामाङ समुदाय र नेवार समुदायको यो जुन यम्बु सभ्यता भन्छ नि, हामीले यम्बुलिङ भन्छौँ। यम्बु सभ्यता भनेको यो काठमाडौँ यो सभ्यतामा चाहिँ तामाङको बारेमा उहाँले बताउनुहुन्छ। हिजोको एकदमै हाम्रो अग्रजहरू नेवार अग्रजहरूसँग बस्यौँ भने उहाँहरूले त्यो तामाङको कुल कुन ठाउँमा थियो है, उनीहरूले आफ्ना कुलहरू कहाँ कहाँ पुज्थे, तिनका इष्टदेव को हुन् भन्दाखेरि तामाङले भन्दा पनि कतिपय सन्दर्भमा नेवार अग्रजहरूले चाहिँ व्याख्या गर्न सक्थ्यो। र त्यो व्याख्या गर्ने क्रममा अब स्वाभाविक नेवारमा अब हिन्दूकरणको प्रक्रिया आफ्नो ठाउँमा छ। हिन्दूकरण हुनुभन्दा अगाडि अथवा हिन्दूकरणको पूर्व रूपमा त्यो समाज आएको कारणले त्यो समाजको लगभग चाहिँ नेवारलाई तामाङको बारेमा, तामाङले नेवारको बारेमा जानकारी राख्ने स्वाभाविक हो। र यम्बु सभ्यताको उद्भव विकास गर्ने क्रममा चाहिँ तामाङ पनि सँगसँगै जोडेको कारणले यो दुईको बिचमा सम्बन्ध छ। एक दोस्रो कुरो चाहिँ मञ्जुश्रीले तत्त्व विज्ञानलाई चन्द्र पात्र मार्फत भाषित गर्नुभयो नि त। त्यो भाषित गर्दा त ऋतुहरूको राजा वसन्त ऋतुको पहिलो दिनबाट हाम्रो लोसार सुरु हुन्छ र वसन्त पञ्चमीको दिनमा चाहिँ नेवार समुदायमा अब वसन्त कव्वाली जस्तो अहिले पनि अब यहाँ बसन्तपुरमा अहिले पनि नेवार समुदायको त्यो वसन्त उत्सवै गर्दछ भने यसमा सम्बन्ध छ। तर त्यो पछिल्लो क्रममा अब त्यो फेरि राज्यसँग जोडिने कुराहरू आउँछन्। हजुर यो चाहिँ हामी लोसारको बारेमा कुरा गरिरहँदाखेरि तपाईँले अघि नै पनि एउटा कुरा भन्नुभयो कि लोकतर अर्थात् लोकवादीको कुरा पनि जोड्नु भयो यो लोसारसँगै। तपाईँ एकजना लोकतर लोकवादी विचारकका चाहिँ अभियन्ता हुनुहुन्छ, यसका प्रवर्तक पनि हुनुहुन्छ। वास्तवमा लोकतर लोकवादी भनेर तपाईँले जुन चाहिँ अभियान चलाइरहँदाखेरि यो भनेको के हो? यो लोकतर लोकवादी भनेको लोकतन्त्र भन्न खोजेको हो कि त्योभन्दा भिन्न हो कि तपाईँले यो चाहिँ विचारलाई अगाडि ल्याइराख्नु कारण के हो? यो पनि थोरै बताइदिनुहोस् न। ठ्याक्कै यो चाहिँ यो विषय चाहिँ अहिले हाम्रो जुन छ नि अब यो भूखण्डको चाहिँ अब यहाँको आदिवासी त हामी हौँ नि। अब अहिले पनि त्यो विषयमा राजनीतिक ढङ्गले यो त नेवा ताम्सालिङको भूभागै हो नि। त्यो हिसाबले कुरा गर्दाखेरि पनि हामी चाहिँ एउटा चाहिँ लोक जीवनसँग बढी केन्द्रित र प्रभावित छौँ। सबै ज्ञानका आधार
सबै विशिष्ट विकासहरूको आधार र स्रोत भनेको चाहिँ लोकजीवनै हो। त्यो लोकजीवन हुने क्रममा त्यसले लोकलाई समाविष्ट गरेर उनीहरूलाई प्रतिनिधित्व गरेर उनीहरूकै लागि गर्ने भन्ने भाषामा चाहिँ राजनीतिक तवरले हेरिएको चाहिँ लोकतन्त्र हो, लोकको तन्त्र हो। तर हामी चाहिँ के भने लोकवाद भन्छौँ। लोकवाद भनेको चाहिँ लोकमा आधारित गर्ने कुरा हो। त्यो लोकमा आधारित हुने कुरामा चाहिँ अहिले साहित्यमा होस् राजनीतिमा होस् तपाईँको चाहिँ उत्तर आधुनिकता भन्ने छ, उत्तर संरचनावाद भन्ने छ। त्यो चाहिँ के भने अब यही संरचना हुँदैन होइन, पुरातन ढङ्गले मात्रै चल्दैन, त्यो अलि नवीनतम ढङ्गले नै जानुपर्ने हुन्छ र यो संरचनाभन्दा फरक संरचनामा पनि पुग्ने हुन्छ। हिजो पनि त्यसरी आएको हो त्यो भन्ने एउटा दृष्टिकोण चाहिँ यसरी आएको छ। दोस्रो कुरा चाहिँ के भने यसको स्रोत भनेको चाहिँ अन्ततगत चाहिँ बौद्ध दर्शनसँग जोडिया छ। बौद्ध दर्शनसँग जोडिँदाखेरि तपाईँको विभिन्न यानमध्येमा चाहिँ लोकोत्तर बाधा भन्ने एउटा यान महत्त्वपूर्ण ढङ्गले बौद्ध धर्म दर्शन ज्ञान शिक्षासँग नै जोडिएको छ। त्यसै भित्रमा चाहिँ लोकोत्तर बाधा भन्ने एउटा भयो। त्यो हुँदाखेरि चाहिँ लोकोत्तर बाधाहरूको एउटा क्लेम के छ भने बुद्ध स्वयं बुद्धले पनि आफ्नो जीवनकालमा अहिलेसम्म अक्सर हामीले बुझेको चाहिँ एकपटक धर्म देशना गर्यो भन्ने छ। तर महायानभित्रको साहित्यभित्र वाङ्मयभित्र बौद्ध वाङ्मयभित्र प्रवेश गर्दाखेरि चाहिँ होइन, बुद्धले 3 पटक देशना गर्नुभयो, धर्मचक्र प्रवर्तन गर्नुभयो, उहाँले त्यो दर्शनको प्रवर्तन गर्नुभयो 3 पटक। र पहिलो दर्शन चाहिँ उहाँले जुन चार आर्य सत्य लगायतको कुराहरू प्रतीत्य समुत्पाददेखिका कुराहरू चाहिँ प्रवर्तन गर्नुभयो। त्यस यता हरेक विशिष्टताभित्र विलक्षणता हुन्छ। त्यो विलक्षणता भनेको चाहिँ लोकोत्तर हो भनेर दोस्रो फेजमा गर्नुभयो। तेस्रो फेजमा चाहिँ अभिबुद्धदेखि विभिन्न कुराको त्यो कुराहरू चाहिँ उहाँले देशना गर्यो भन्ने कुरा चाहिँ महायानभित्र प्राप्त छ। त्यसरी एउटा विचारको स्रोत चाहिँ बौद्ध दर्शन पनि हो। अब तेस्रो चाहिँ के भने आदिवासीवाद अथवा समतामूलक सामुदायिक समाजवाद को स्रोतबाट चाहिँ हामी त्यो ज्ञानबाट त्यो विचारबाट चाहिँ सम्प्रेषित छौँ। त्यसले चाहिँ त्यसैलाई हामीले संश्लेषण गरेर हामीले चाहिँ लोकोत्तर लोकवादी विचार अभियान भनेर भनेका हौँ। त्यही हिँड्ने क्रममा चाहिँ हामीले त्यही भित्र चाहिँ एउटा चाहिँ आशा अभियान चलाएका छौँ। आशा भनेको 8वटा अबाट सुरु हुने साहित्य अभियान हो। त्यसमध्येमा एउटा अभियान चाहिँ आदिवासी साहित्य अभियान हो। त्यो आदिवासी साहित्य अभियानभित्र हामीले चाहिँ मौलो अभियान भन्ने गर्छौँ। मौलो भने मौलिक लोक निधि सम्पदा संस्कृति जीवन र सभ्यताको चाहिँ अभियान चलाउने। त्यही भित्र चाहिँ हामीले वसन्त पञ्चमीलाई हामीले परम्परागत प्रज्ञान दिवसको रूपमा मान्ने गर्दछौँ। त्यो मान्ने गर्ने क्रममा चाहिँ हामी विशेषतः मगर छन्त्याल लगायतको चाहिँ थारू लगायतको चाहिँ त्यो माघी कसरी भयो, माघ सङ्क्रान्ति कसरी भयो भन्ने सन्दर्भमा बहस गर्छौँ। अनि नेवार र तामाङको सन्दर्भमा चाहिँ किन मञ्जुश्री चाहिँ नेवारहरूको पनि विशेष शक्ति अथवा विशेष भयो र अनि तामाङहरूले पनि त्यो छेपगा खेला छेपगा कसरी मान्यो त अहिले भर्खर तपाईँले जुन एउटा जिज्ञासा राख्नुभयो त्यो विषयमा हामी बहस गर्छौँ। र अर्को कुरा चाहिँ के हो भने मञ्जुश्री एउटा मात्रै थिएनन्, एक मात्रै थिएनन्। अहिले चाहिँ व्याख्या गर्दा के हुन्छ भने हाम्रो ज्ञानको स्रोत चाहिँ अब भोट एउटा ज्ञानको केन्द्र चाहिँ भोट पनि भयो। अर्को ज्ञानको केन्द्र चाहिँ फेरि भारत पनि भयो नि त। अर्को ज्ञानको केन्द्र चीन पनि छ नि। त्यसले गर्दाखेरि यहाँका राजधानी ज्ञानका कुराहरू चाहिँ त्यसमा चाहिँ सङ्केन्द्रित भएको हुनाले त्यसको फरक अस्तित्व रहेन। यदि हामी त्यो हो भने त्यो ज्ञानलाई समृद्ध बनाउने भने राजधानी ज्ञानहरूको चाहिँ संरक्षण गर्नुपर्छ। त्यो र संरक्षण गर्ने भने त्यसको फरक अस्तित्वलाई चाहिँ हामीले स्वीकारेर त्यसलाई प्रवर्धन हुने मौका दिनुपर्छ भन्ने चाहिँ लोकोत्तर लोकवादको आशा अभियानको मौलो अभियानको ध्येय हो। भन्दाखेरि तपाईँले यति व्याख्या गरिरहँदाखेरि
लोकोत्तर लोकवादी विचार भन्दाखेरि सजिलो भाषामा भन्नुपर्दाखेरि एउटा लोकमा प्रचलित लोकको कुरालाई एउटा आधार, अर्को बौद्ध दर्शनसँग आधारित, अर्को चाहिँ आदिवासीवादसँग आधारित, यो तिनटै चिजलाई एकै ठाउँमा ल्याएर तपाईँहरूले चाहिँ लोकोत्तर लोकवाद भनेर चाहिँ ल्याउनु भएको। हजुर, सजिलो भाषामा हजुर, हजुर। यो हो, योभन्दा फरक छ। यो मैले यहाँ जोड्न चाहन्छु, तपाईँले कुरा यही हो, तर यो विचार हामीले प्रतिपादन गरेको होइन। यो विचार पहिल्यै थियो, हामीले यसलाई उजागर मात्रै गरेको, यसलाई अलिकति नयाँ ढङ्गले संश्लेषण गर्ने यत्न गरेका हौँ। अब भोलि मेधावी प्रतिभाशाली साथीहरूसँग चाहिँ हामी के अरे विमर्श गर्दै एउटा नयाँ सङ्गठनमा गयौँ भने ज्ञानको रूपमा जस्तै मञ्जुश्रीले हाम्रो सिङ्गो सभ्यताको लिड गर्नुभयो नि त, त्यस्तो मनीषीकोमा यो पुग्यो भने त्यो नयाँ ढङ्गले हाम्रो समाजलाई, हाम्रो विश्वलाई, हाम्रो जीवनलाई नयाँ ढङ्गले चाहिँ लिड गर्ने स्थिति यो अभियानबाट सम्भावना छ। त्यो भएर हामीले कम्तीमा यो चाहिँ जोगाइराख्नका लागि र पछिल्लो पुस्तालाई पुस्तान्तरण गर्नको लागि सहज त होस् र आफू र आफ्नो समाज र आफ्नो सभ्यतालाई चाहिँ प्रिजर्भ गर्नलाई यसले अलिकति उद्दत मार्ग प्रशस्त गरोस् भनेर हामीले यो यत्न के यो अभियानले चाहिँ यो विचारधाराकाहरूलाई चाहिँ सङ्गठित बनाउने पनि काम गरिरहेको हो कि के हो? अहिले चाहिँ हामी वैचारिक अभियानमा मात्रै छौँ। यसलाई संस्थागत सङ्गठित रूपमा चाहिँ हामी जान सकेका छैनौँ, किनभने त्यो सङ्गठित रूपमा जाँदाखेरि चाहिँ नेतृत्वमा केन्द्रीकरण हुँदो रहेछ। हुन त त्यो विशिष्टीकरण हो, तर कहिलेकाहीँ यो केन्द्रीकरणले गर्दा अन्य पाटाहरू चाहिँ छुट्दा रहेछन् र त्यो अन्य पाटाहरू छुटेपछि के हुँदो रहेछ भने त्यो मूल ध्येयसँग अलग भइसकेपछि त्यसले जुन वेब लिनु पर्थ्यो नि त्यो कुरा चाहिँ सङ्कीर्णतापूर्वक जाने हुनाले अहिले हामीले त्यो हतार गरेनौँ र त्यस्ता अलि क्षमतावान साथीहरू आउनुभयो भने मलाई लाग्छ उहाँले त्यो ढङ्गले आफ्नो वेबलाई फराकिलो ढङ्गले वाइड ढङ्गले लान सक्नुहुन्छ। यो अभियान तपाईँहरूले चाहिँ तामाङ समुदायको लागि मात्रै अहिले लक्षित गरेर गरिराख्नु भएको? यो चाहिँ यो समुदायलाई तामाङ समुदायलाई केन्द्रित, तामाङ समुदायलाई मात्रै केन्द्रित होइन, तर तामाङ समुदायको लोक जीवन, लोक दर्शन, लोक सभ्यता जो छ नि, अहिलेसम्म तामाङको त सभ्यतालाई के अरे राज्यले त केही पनि प्रिजर्भ गरेको छैन नि त। राज्यले कतैबाट प्रिजर्भ गरेको छैन, बरु त्यसलाई डिस्ट्रोय गरेको छ। तर त्यसलाई जोगाउनको लागि त तामाङ समुदायले जति लाग्यो त्यति हो, उसको परम्परागत संस्थाहरूले जति प्रिजर्भ गर्यो त्यति नै हो नि। त्यो तामाङ समुदायको समाज त सो विकासको आधारमा अगाडि बढाएको छ नि, त्यो सो विकासलाई नयाँ ढङ्गले अगाडि लानको लागि चाहिँ यसले चाहिँ सहायक भूमिका निर्वाह गर्न सक्दछ। तर सँगसँगै के हो भने यो अन्य आदिवासीसँग पनि जोडिन्छ। आदिवासी मात्रै होइन, स्थानीय समुदाय, राजस्थानी समुदाय, अरूसँग पनि जोडिन्छ। तर हरेक समुदाय जीवनको एउटा पाटोबाट, एउटा चरणबाट, एउटा तहबाट आएको हुँदाखेरि उनीहरूको पनि मौलिकताको कुराको चाहिँ सम्बोधन यसले गर्छ। भनेपछि मानिलिउँ हाम्रो चाहिँ शासक जाति भनेर मानिएको त ब्राह्मण क्षेत्री हो नि त, ब्राह्मणका पनि मौलिक कुराहरू होलान् नि त, होइन, आफ्ना कुराहरू होलान्, त्यसलाई पनि यसले बोल्छ। किनभने हाम्रो राष्ट्रिय त बचाउने भनेको त ब्राह्मणको मौलिकतालाई पनि बचाउने हो नि, नेवार तामाङको मौलिकतालाई पनि प्रिजर्भ। त्यही हामी के विश्वास गर्छौँ भने भिन्नहरूको अभिन्नता निर्माण गर्ने हो। अभिन्नतामा भिन्नता ल्याएर विभेदको स्थिति सिर्जना गर्ने होइन कि भिन्नहरूको अभिन्नता सिर्जना गरेर त्यसको विशिष्टताबाट वैशिष्ट्य रूपमा चाहिँ विलक्षणता पैदा गरेर नयाँ विश्व, नयाँ संसार, नयाँ सृष्टिको बाटोलाई प्रशस्त गर्ने हो भन्ने ध्यान राख्दछ। तपाईँहरूको यो अभियानको क्रममा कहिलेसम्ममा के गर्ने भन्ने कुरा छ? अहिले वैचारिक अभियान भनिराख्नु भएको छ कि वैचारिक रूपमा यो बुझाउँदै यो चाहिँ जाँदै वर्षौँ वर्ष दशकौँसम्म पनि यही अभियान चलाउनुहुन्छ या चाहिँ केही दशकपछि हामी यस्तो गर्ने चाहिँ कल्पनामा छ? यसमा चाहिँ अब स्वाभाविक रूपमा यहाँले राख्नुभएको जिज्ञासासँग म सबै कुरा त भन्न सक्दिनँ, तर केही कुरा चाहिँ जस्तो उदाहरणको लागि अब यो चाहिँ हामी सामान्यतः वैचारिक तहमा, अब यो चाहिँ वैचारिक तहमासित अब जीवनको तहमा, सामाजिक तहमा जानु पर्यो। अब उदाहरणको लागि भन्दाखेरि तामाङहरूको बिचमा जाने कसले यसले के गर्छ त, यसको ठोस रूप, यसको ठोस कार्य सम्पादनका पाटाहरू के हुन् त भन्दाखेरि चाहिँ हामी तामाङहरूको विषयमा, तामाङको सन्दर्भमा हामी चाहिँ
नङ्कोर प्रणालीको कुरा गर्छौँ होइन, त्यहाँ चोहो प्रणालीको कुरा गर्छौँ, नङ्गोर प्रणाली ताम्बा बोम्बोकोहरूको कुरा गर्छौँ। हामी नेवारको बिचमा गयो भने त अनि नेवारहरूको गुठीको कुराहरू गर्छौँ। अहिले राज्य चाहिँ नेवार राज्यमा चाहिँ तपाईँको चाहिँ केन्द्रीय सत्ता छ। केन्द्रीय सत्ता भए पनि अहिलेसम्मको नेवार सभ्यता त नेवार गुठीका मार्फत र नेवार समुदायले प्रिजर्भ गरेर राखेको हो नि त। तर किन उसको त्यो जुन सामुदायिक प्रणालीले स्थापित गरेको हो नि त। त्यो स्थापित गर्दाखेरि आज जसरी अब थारूको बडघर होइन होइन, अब जस्तै गुरुङहरूको छ, त्योले चाहिँ जस्तो थकालीहरूको चाहिँ मुखिया कम्प प्रणाली त्यो छ। त्यो कुरालाई चाहिँ यसले समाउने हो। त्यो समाउँदा त्यो कुरामा जाँदा त्यो त के भयो भने सांस्कृतिक पाटोलाई सामाजिकरण गर्ने हो। सामाजिकरण गरेपछि जस्तो समाज त्यस्तै राज्य बनाउने हो नि त हाम्रो ध्येय त। राजनीतिमा हिजोको राजनीति जेसुकै होस्, आयातित राजनीतिहरू जेसुकै होस्, तर हाम्रो मौलिक राज्य निर्माण गर्ने ध्येय त जस्तो समाज उस्तो राज्य, जस्तो राज्य त्यही ढङ्गले प्रणाली स्थापित गर्ने हो भने, समाज व्यवस्था बनाउने हो भने त्यो समाज व्यवस्था स्थापित गर्नको लागि यसको महत्त्वपूर्ण देन हुनसक्छ, यसको उपदेय त रहनसक्छ। यसले त्यो सान्दर्भिकता उजागर गर्न सक्छ, त्यो सान्दर्भिकलाई पक्रिन सक्छ। त्यो पक्रिन सक्दाखेरि त्यो ढङ्गले अब नयाँ ढङ्गले आउन सक्ने नयाँ चेतनाको वाहकहरूले त्यसलाई पिकअप गर्यो भने यो राजनीतिक प्रणालीमा नै विकास हुनसक्छ। जब राजनीतिक प्रणालीमा विकास हुन्छ, यहाँले सोध्नुभएको प्रश्न जस्तै स्ट्राटेजिक प्लानहरू हुन्छ, त्यसको स्ट्राटेजिक प्लानहरूमा चाहिँ यावत कुरा आउँछ। त्यो प्रश्नको समाधान त्यतिखेर त्यसरी त्यो छोरमा त्यो ठाउँमा पुगेपछि त्यस्तो खालको सिर्जना हुन सक्दछ। हजुर, तपाईँ तामाङहरूको राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेरुङका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आजभन्दा 10 वर्षभन्दा अगाडि नै तपाईँ अध्यक्ष भएर काम गर्नुभयो। त्यो बेलाको तामाङ घेरुङ तपाईँले कल्पना गर्नुभएको, तपाईँले काम गर्नुभएको तामाङ घेरुङ र अहिले काम गरिरहेको, नेतृत्व गरिरहेको तामाङ घेरुङ के चिज भिन्नता पाउनुभएको छ? भिन्नता त अब समयले पनि ल्यायो, नेतृत्वमा पनि केही भिन्नता आएको छ। मभन्दा अगाडिको अग्रजहरूले चाहिँ तामाङको विषयमा तामाङलाई ध्यान आकर्षण गराउने र त्यो ध्यान आकर्षण गर्दा कतिपय कुरा नीतिगत कुराहरू निर्माण गर्दै जाने समयमा उहाँहरूको त्यो गर्नमा उहाँको टाइम गयो। मेरो समयमा चाहिँ के गर्यो भने आयो भने भिन्न भिन्न विचार दृष्टिकोण अनि फरक फरक सङ्घ संस्था रहँदाखेरि त्यसलाई एकै ठाउँमा ल्याएर मोर्चाबद्ध भएर सहकार्यताका साथ अगाडि जाने सांस्कृतिक अभियानबाट सामाजिक अभियान हुँदै राजनीतिक उद्देश्य पूर्ति गर्ने लाइनमा चाहिँ अगाडि बढ्यो। तर अहिलेको सन्दर्भ चाहिँ के भयो भने अहिलेको नेतृत्व कुरा कम्तीमा नयाँ संविधान आयो। नयाँ संविधान अनुसार राज्यले होइन सरकार प्रमुख बनायो, सरकार बनायो, सरकार 3 तहको सरकार बनायो। सरकार बनाउँदाखेरि अब हाम्रो प्रोएक्टिभ कति भयो त्यो आफ्नो ठाउँमा छ, हामीले कति त्यसलाई चाहिँ गर्न सक्यौँ आफ्नो ठाउँमा छ। जति गऱ्यौँ र अब हाम्रो समुदाय आयो नि त, त्यो आउने समुदायलाई चाहिँ अब चाहिँ बिजनेस त हाम्रो तर्फबाट पनि दिनु पर्यो भन्ने कुरामा चाहिँ अहिलेको नेतृत्व त्यसमा केन्द्रित छ। भने नै मैले अग्रजले थालेको कामलाई मैले एकीकृत आन्दोलनमा ल्यायो र मैले त्यो आन्दोलित गरेर ल्याएको उपलब्धिलाई चाहिँ त्यो सामग्रिक रूपले चाहिँ प्लानिङ गर्ने ठाउँमा चाहिँ अहिलेको नेतृत्व छ भनेपछि भिन्नता त हुन्छ नि। भन्दाखेरि अहिलेको नेतृत्व, अहिलेको काम गराई यो घेरुङको चाहिँ उपस्थितिको सवालमा उसले गरिरहेको काम, उसले उठाइरहेको मुद्दाको सवालमा तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ? म यसलाई के गरौँ भने अलिअलि समालोचनात्मक चेत राख्दछु। त्यसले गर्दा स्वाभाविकमा नेतृत्वले गर्ने कुरामा अब नेतृत्वको व्यवस्थापन, कार्य सम्पादन, त्यसका कार्यकुशलताका अनि सबै पुङ्गारहरूसँगै लिएर जाने ती थुप्रै कुराहरू होलान्। तर सारभूत रूपमा भन्दाखेरि, मूल रूपमा भन्नुपर्दाखेरि अहिलेको नेतृत्व त्यो तहमा अगाडि बढ्नुपर्ने। यद्यपि एउटा चाहिँ सचेत
नागरिक समाजको नेतृत्वकारी सङ्गठन नेपाल तामाङ गेदुङ र त्यसको नेतृत्वको एउटा अभिभावक अथवा जिम्मेवार व्यक्ति भएको नाताले निश्चित रूपमा पहिचानको आन्दोलन एक कदम पछाडि सरेको जस्तो भएको छ। हुँदाखेरि हिजोको जुन हाइटमा हामीले आन्दोलन गऱ्यौँ, तामसालिङको आन्दोलन गऱ्यौँ, अथवा त्यही ढङ्गले नेवा तामसालिङलाई लिएर जानुपर्ने थियो, त्यो हाइटमा नहोला। तर सेटब्याक भएको शक्तिलाई फेरि पुनर्जागृत गर्दै अब कामबाट आधार निर्माण गरी जानुपर्छ भन्ने कुरामा उसले नचाहेर नजान्दै पनि अहिलेको नेतृत्व त्यो फेजमा गएर काम गर्दैछ भनेपछि ऊ थोरै भए नि प्रोग्रेसिभ छ। पूर्ण त पछि फर्किने यथास्थितिमा छैन। हुन त सबै सँगसँगै बढ्न सकेन भने नबढिरहेको मान्छे पनि पश्चगामी हुन्छ क्या। त्यस्तो अवस्थामा चाहिँ अहिले गेदुङ नेतृत्व छैन। किनभने पछिल्लो चरणमा नेवा तामसालिङको आन्दोलनको तयारी साथीहरूले गर्नुभएको छ। एउटा सँगसँगै सामग्री जस्तो अहिले भर्खरकै कुरा गर्दाखेरि कम्तीमा नेवा भाषा र तपाईँको तामाङ भाषालाई थोरै भए पनि प्रदेशको भाषा बनाउन त सक्षम भयो नि त। त्यो नहुनुभन्दा त केही राम्रो हो नि त। त्यो भएर यो तवरमा चाहिँ अहिलेको नेतृत्व अगाडि बढेको हुनाले स्वाभाविक रूपमा कामको विशिष्टता विकास गरेको छ। अहिले तामाङभित्रको हामीले गहिरेर हेर्दाखेरि तामाङ गेदुङ लगायत तामाङ सङ्गठन तामाङ अगुवाहरूले एउटा ढङ्गको काम चाहिँ के गरिरहेको अवस्था देखिन्छ भने तपाईँको यो चाहिँ जुन काम चाहिँ अहिले गरिरहेको देखिन्छ यसमा चाहिँ मूल रूपमा नयाँ संविधान आइसकेपछि संविधानलाई टिकेर अगाडि बढ्ने एउटा लाइन, अर्को अहिले देखिरहेको के देखिन्छ भने होइन अहिलेको अवस्थामा यो चाहिँ जुन परम्परागत प्रथाजनिक संस्था प्रणाली छ त्यसलाई नै अभ्यास गरेर एक ढङ्गको सत्ता अभ्यासको रूपमा जानुपर्छ भन्ने एक ढङ्गको लाइन छ। यसलाई कसरी लिनुहुन्छ त? यसलाई हामीले कसरी बुझौँ भने यो पछिल्लो जुन सन्दर्भ यहाँले उठाउनु भयो त्यो सन्दर्भलाई पक्रिन जरुरी छ। हाम्रो समाज व्यवस्थालाई समुन्नत समाजवादमा रूपान्तरण गर्ने हो भने होइन, हाम्रो राज्यलाई हाम्रो राष्ट्रियतालाई हाम्रै मौलिकतामा मजबुत आदर्शसाथ प्रतिस्थापित गर्ने हो भने त्यो मौलिकतालाई छुनुपर्छ र संविधानको अन्तर्याले त्यो कुरालाई महसुस गराएको छ। तर त्यसलाई प्रत्याभूत हुने तरिकाले संविधान कार्यान्वयन गर्ने क्रममा राज्यलाई उत्प्रेरित गर्ने कुरा चाहिँ हाम्रो तर्फबाट नि त हुनु पर्यो। हाम्रो तर्फबाट उत्प्रेरित गराउने हो भने हाम्रो सङ्घीयताको अभ्यास त नवीन हो नि। एक समयमा आदिमकालमा हामीले सङ्घीयताको अभ्यास गरेकै हो, हाम्रो परम्परा थियो, इतिहास थियो। तर बिचमा विच्छेद भएको हुनाले विच्छेद यताको ग्याप जेनेरेसनको लागि त यो त नयाँ हो। नयाँ अभ्यासको क्रममा चाहिँ त्यो अभ्यासलाई हामीले अभ्यस्त गराउने हो भने आफ्ना मौलिकतालाई त अगाडि ल्याउनु पर्यो। जो मौलिकता सहितको तपाईँ राजनीतिक प्रणाली स्थापित गरिन्छ त्यो राजनीतिक प्रणालीले वास्तवमै राष्ट्रवादको चाहिँ अथवा भनौँ न हाम्रो राष्ट्रियताहरूको जुन राज्य हामीले निर्माण गर्न सक्छौँ। त्यो गर्नको लागि त्यो जुन पछिल्लो सन्दर्भ उठाउनु भएको छ, जसले यो विषय उठाए उहाँले ठिक मुद्दा उठाउनु भएको छ, ठिक अभियान पक्रिनु भएको छ र त्यसलाई हामीले टेवा दिनुपर्छ, त्यसलाई हामीले काँध र साथ दिनुपर्छ। म चाहिँ त्यो पक्षमा छु। र नेपाल तामाङ गेदुङले पनि हिजो हाम्रो कार्यकालमा पनि के स्थापित गर्न खोजेका थियौँ भने अहिले हाम्रो सङ्गठनको संरचना छ नि, यो त तामाङको मौलिक संरचना होइन नि। हाम्रो संरचना फरक खालको छ र नेपाल तामाङ गेदुङले त्यतिखेर हाम्रै पालोमा पनि तामाङ समाजले विकास गरेको संरचना अनुसार विकास गर्नुपर्छ भनेर हामीले नङ्गोर प्रणाली चोहो प्रणालीका कुराहरू गरेका थियौँ। भने अहिलेको नेतृत्वले अब त्यो कुरामा जान लागि उनीहरू आन्तरिक अभ्यास आन्तरिक तयारीमा छन्।
भनेपछि संस्थागत रूपमा त्यो तयारी गर्नुपर्छ भने जो अभियन्ताहरू जन्मिन्छन् भने उहाँलाई अझै सुविचारित रूपले सम्पुष्ट र समृद्ध पार्नको लागि हाम्रो फिडब्याक चाहिन्छ। हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा भन्नुभयो, हजुर, विविध विषयमा हामी छलफल गऱ्यौँ। भोलिका दिनमा यस्तै फेरि पनि हामी छलफल गर्नेछौँ। यसको लागि तपाईँलाई समय दिनुभयो र विचार राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार। जोजोलपा फ्याफुल्ला। हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट पनि, मेरो अब संस्था नेपाल तामाङ गेदुङ, मेरो समुदाय, मेरो पर्व र यस वास्तवमा यो विश्वकै पर्व हो होइन। यसको बारेमा र मैले जुन एउटा प्रवर्तकको रूपमा जुन विचार बोकेछु त्यो विचारको बारेमा बोल्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको चाहिँ टेलिभिजन सम्पूर्ण परिवारलाई तामाङ भाषामा लाना थुजेछ। नमस्कार। हस्।